नमस्कार भाइ बिनेरो, म लक्ष्मीनन्दन रकाल, क्लास 9 को प्र्याक्टिकलमा तपाईलाई स्वागत छ। आज हामी केही ग्यासहरु सम ग्यासेस भन्ने च्याप्टरबाट पहिलो एक्सपेरिमेन्ट गर्दै छौं। आज खासगरी हामी प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउँदै छौं। तपाईं बहिनीहरु आजको एक्सपेरिमेन्टको लागि आवश्यक सामग्रीहरु हामीलाई यस्तो किसिमको बोतल ओल्ड बोतलको जरुरी पर्छ, ओल्ड बोतल। त्यसपछि हामीलाई थिसल फनेल र कर्कको पनि जरुरी पर्छ, हामीले कर्क पहिले लगाइसकेका छौं। त्यसपछि हामीलाई ग्यास कलेक्ट गर्नको लागि ग्यास जार र यो कभर, यसको कभर। त्यसपछि हामीलाई वाटर ट्रफको जरुरी पर्छ, वाटर ट्रफ र बिहाइभ सेल, डेलिभरी ट्युब र डेलिभरी ट्युबको लागि कर्क यहाँ पहिले फिट गरिसकेको छ, हामीले पहिले बङ्गाइसकेका छौँ। भाइ बहिनीहरू, डेलिभरी ट्युब यस्तो आकारमा बङ्गाउनुपर्ने हुन्छ। हामीलाई लिटमस पेपरको जरुरी पर्छ, दुइटै निलो र रातो लिटमस पेपर, र हामीलाई आवश्यक पर्ने केमिकलमा जिङ्क मेटल, सल्फरिक एसिड, हामीलाई टेस्ट ट्युबको जरुरी पर्छ, टेस्ट ट्युब र बिकरको पनि जरुरी पर्न सक्छ। भाइ बहिनीहरू, तपाईँ बहिनीहरू आजको एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला आजको एक्सपेरिमेन्टको थ्योरीमा भाइ बहिनीहरूले हाइड्रोजन ग्यास कसरी तयार गरिन्छ छोटकरीमा लेख्नुपर्नेछ वर्डमा। त्यसपछि ल्याबमा हाइड्रोजन ग्यास बनाउँदाखेरिको केमिकल इक्वेसन पनि लेख्नुपर्नेछ। त भाइ बहिनीहरू, लागू आजको एक्सपेरिमेन्टतर्फ। सर्वप्रथम हामी ओल्फ बोटल लिन्छौँ। हामी ओल्फ बोटलमा जिङ्कका टुक्राहरू राख्छौँ, लगभग यति बेर पुग्छ भाइ बहिनीहरू। हामी यो ओल्फ बोटलको एउटा मुखमा थिसल फनेल फिट गर्छौँ, यसलाई पानीले भिजाएर फिट गर्नुपर्ने हुन्छ। त्यसपछि भाइ बहिनीहरू, ओल्ड बोटलको अर्को मुखमा हामी डेलिभरी ट्युब फिट गर्छौँ, यसलाई पनि हामीले पानीले भिजाउनु पर्छ, जसले गर्दा यो एयर टाइट हुन्छ। ल्याबमा हाइड्रोजन ग्यास प्रिपेयर गर्ने हाम्रो सेटअप तयार भएको छ। एपाटसहरूलाई कसरी फिट गर्ने यहाँले देख्न सक्नुहुन्छ। त्यसपछि भाइ बहिनीहरू, हामी यहाँ पानी राख्छौँ अलिकति। भाइ बहिनीहरू, सर्वप्रथम हामीहरूले यो एयर टाइट छ कि छैन चेक गर्नुपर्ने हुन्छ, अन्यथा ग्यास लिक भएर बाहिर जान सक्छ। त्यसको लागि डेलिभरी ट्युबको यो मुखलाई हामीले यसरी बन्द गर्छौँ र यहाँ पानी राख्छौँ। यसरी पानी राख्दाखेरि यदि यो पानी अडियो गएन भने यो एयर टाइट भएको हुन्छ, अन्यथा एयर टाइट हुँदैन। यो एयर टाइट छ भाइ बहिनीहरू, पानी तल झरेन, यसलाई छोड्ने बित्तिकै पानी तल झर्छ। त भाइ बहिनीहरू, हाम्रो एपाटस ठिक छ, एयर टाइट छ। त्यसपछि भाइ बहिनीहरू, हामीहरूले यो वाटर ट्रफमा बिहाइभ सेल डुब्ने गरी पानी लिनुपर्ने हुन्छ। त भाइ बहिनीहरू, बिहाइभ सेलभन्दा अलिकति केही एक सेन्टिमिटर कम्तीमा पनि एक सेन्टिमिटर माथिसम्म आउनुपर्छ पानीको लेभल। यसरी डेलिभेटिभको अर्को टुप्पोलाई हामी यो वाटर ट्रफमा जुन पानी हामीले लिएको छौँ त्यसमा यसरी राख्छौँ र त्यसपछि बिहाइभ सेललाई यसरी राखिदिन्छौँ। त्यसपछि भाइ बहिनीहरू, हामीहरूले यो ग्यास जार पानीले भर्नुपर्ने हुन्छ। पानीले भरेर यो यसको कभरले बन्द गर्नुपर्ने हुन्छ। यसरी भाइ बहिनीहरू, हामीले ग्यास जारलाई पानीले भरेका छौँ र यसको कभरले बन्द गरेका छौँ। त्यसपछि भाइ बहिनीहरू, हामीले यहाँ सल्फरिक एसिड हाल्नुपर्ने हुन्छ। हामी थिसल फनेलबाट सल्फरिक एसिड खनाउँदैछौँ। भाइ बहिनीहरू, हाइड्रोजन ग्यास बन्न थालेको छ। स्मरण रहोस् भाइ बहिनीहरू, यहाँ केही ग्यास बाहिर एस्केप भएर जानुपर्ने हुन्छ। यो जुन ग्याप छ, यो ग्यापमा यो हावा, एटमोस्फेरिक एयर यसमा पहिल्यै छ,
यदि हामीहरुले पहिले नै यसरी राख्नु भन्दा पहिले ग्यास जार यहाँ राख्यौ भने यो हावा गएर भरिन्छ यो हावा जति अन्दाजी यो हावा एस्केप भएपछि यो हावा सबै बाहिर गएपछि मात्र हामीले यो ग्यास जार राख्नु पर्ने हुन्छ ग्यास कलेक्ट गर्नको लागि यो बबल बबल भएर निस्किरहेको छ ग्यासको बबल देख्न सक्नुहुन्छ भाइबहिनीहरु यहाँ रिएक्सन भइराखेको छ ग्यासहरु निस्किरहेको छ ग्यास बबल निस्किरहेको छ एसिड र जिंकको बीचमा रिएक्सन भइराखेको छ ग्यास निस्किरहेको छ जुन यो डेलिभरी ट्युबको बाटो हुँदै यसरी बिहेभ सेल बाटो बाहिर निस्किरहेको छ लगभग यहाँ रहेको हावा एस्केप भएर गइसकेको छ बाहिर निस्किसकेको छ अब हामी ग्यास जारलाई बिहेभ सेलमाथि राख्छौँ त्यसको लागि भाइबहिनीहरु एउटा हातले ग्यास जारलाई यसरी समात्छौँ र अर्को हातले ग्यासको कभरलाई यसरी समातेर यसलाई उल्टो बनाउँछौँ त्यसपछि हामी बिहेभ सेलमाथि यसरी राख्छौँ र यसको कभरलाई हामी निकालिदिन्छौँ ग्यास जारमा ग्यास जम्मा भइराखेको छ त भाइबहिनीहरु ग्यास जार ग्यासले पूर्ण रूपमा भरिएको छ अब हामी यसलाई बाहिर निकाल्छौँ निकाल्दाखेरि यसको कभरले ग्यास जारको मुखलाई बन्द गर्नुपर्ने हुन्छ भाइबहिनीहरु हाइड्रोजन ग्यास सबैभन्दा हलुको ग्यास हो यसरी ग्यास जारलाई बन्द गरेर ए उल्टै अवस्थामा हामी राख्छौँ सुल्टो बनाउन खोजियो भने हाइड्रोजन ग्यास हलुको भएकोले यो बाहिर जान्छ निस्किएर अब भाइबहिनीहरु यो हाइड्रोजन ग्यासको कुनै गन्ध छ कि छैन हामी गन्ध लिने प्रयास गर्छौँ यहाँबाट ग्यासको बबल निस्किरहेको छ हामीले स्मेल लिँदाखेरि इन्डाइरेक्टली लिनुपर्ने हुन्छ त भाइ बहिनीहरु हाइड्रोजन ग्यासमा कुनै पनि गन्ध छैन यहाँहरूले देखिहाल्नुभयो यो हाइड्रोजन ग्यासको कुनै पनि कलर छैन कुनै रङ छैन र यसको कुनै गन्ध पनि छैन लिटमस पेपरमा यसको कुनै असर छ कि छैन त्यो हामी हेर्छौँ सर्वप्रथम हामी रातो लिटमस पेपर राख्छौँ हाइड्रोजन ग्यासले भरिएको ग्यास जारभित्र यसलाई हामी सुल्टो बनाइदिनु भाइ बहिनीहरू हाइड्रोजन ग्यास हलुको भएकोले सबै निस्केर गइहाल्छ रातो लिटमस पेपरमा कुनै पनि असर देखिएन यसको मतलब यो ग्यास न्युट्रल छ अर्थात् एसिडिक हुनसक्छ हामी फेरि निलो लिटमस पेपर त्यसरी नै राख्छौँ हामी तपाईँहरू निलो लिटमस पेपरमा पनि यसको कुनै पनि असर छैन यसको मतलब यो ग्यास न्युट्रल छ तपाईँहरू यो ग्यास ज्वलनशील ग्यास भनेर भनिन्छ ज्वलनशील ग्यास त हामी एउटा टेस्ट ट्युबमा हाइड्रोजन ग्यास भर्छौँ भर्ने तरिका त्यही नै हो यसमा हामी पानी भर्छौँ र जसरी ग्यास जारलाई उल्टो बनाएर राखेका थियौँ त्यसरी नै हामी उल्टो बनाएर राख्छौँ टेस्टी फेरि ग्यासले भरिएको छ यो ग्यास जलाउँछौँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ग्यास बलेको छ तपाईँहरू हाइड्रोजन ग्यास हलुका ग्यास छ सबैभन्दा हलुका ग्यास भनेर भनिन्छ त्यो हो कि होइन हलुका छ कि छैन त्यो हामी परीक्षण गरेर हेर्छौँ भाइ बहिनीहरू बाहिर गइरहेको हाइड्रोजन ग्यास अहिले टेस्ट ट्युबमा जम्मा भइरहेको छ टेस्ट ट्युब ग्यासले भरिएको छ अब हामी यसलाई यहाँबाट निकाल्छौँ र यो टेस्ट ट्युबलाई अर्को टेस्ट ट्युबको मुखमा यसरी जोड्छौँ र यसलाई यसरी बन्द गरेर हामी यसरी उल्टाउँछौँ भाइबहिनीहरू हाइड्रोजन ग्यास हामीले यसमा लिएका थियौँ यसमा हावा थियो हामीले यसरी उल्टो बनाउँदाखेरि यदि हाइड्रोजन ग्यास हलुका हो भने यो माथि जानुपर्छ हावा तल आउनुपर्छ अब हामी जुन टेस्ट ट्युबमा हामीले हावा लिएका थियौँ त्यसलाई हामी यसरी बन्द गर्छौँ र उल्टो बनाउँछौँ र यहाँ हाइड्रोजन ग्यास छ कि छैन छ भने यो आवाज निकालेर बल्नुपर्छ तपाईँ पनि यहाँ हाइड्रोजन ग्यास बनिरहेको छ योभन्दा अलिकति केही पर जलाउनु पर्ने हुन्छ नत्र खतरा हुनसक्छ तपाईँ पनि म यदि हाइड्रोजन ग्यास हलुका ग्यास हो भने यो टेस्ट ट्युबमा आएर बसेको हुनुपर्छ म त्यो परीक्षण गर्दैछु लाइटर जल
तपाईहरु हाइड्रोजन ग्यास साँच्चीको हलुका ग्यास हो वास्तवमा यो टेस्टमा हामीले हाइड्रोजन ग्यास कलेक्ट गरेकै थिएन अर्को टेस्टमा कलेक्ट गरेर यसरी उल्टो बनाउँदाखेरि त्यो हाइड्रोजन ग्यास त्यो टेस्टको हाइड्रोजन ग्यास यसमा गएको थियो त्यसैले त यहाँ आवाज निकालेर यो हाइड्रोजन ग्यास बलेको छ तपाईहरु हाइड्रोजन ग्यास साँच्चीको हलुका ग्यास हो भाइबहिनीहरु हामीले यसरी प्रयोगशालामा हाइड्रोजन ग्यास बनाएर यसको प्रपर्टीहरु पनि परीक्षण गर्यौं हाइड्रोजन ग्यासको कुनै पनि गन्ध छैन न यसको कुनै रङ्ग छ हाइड्रोजन ग्यासको लिटमस पेपरमा कुनै पनि असर छैन यो न्यूट्रल ग्यास हो अनि यो हाइड्रोजन ग्यास पानीमा घुल्दैन त्यसैले त हामीले यो पानीलाई विस्थापन गरेर ग्यास जारमा जम्मा गर्यौं त्यसपछि भाइबहिनीहरु हाइड्रोजन ग्यास हलुका ग्यास भनेर भनिन्छ सबैभन्दा हलुका ग्यास हो हाइड्रोजन ग्यास त्यो पनि हामीले परीक्षण गर्यौं तपाई भनेर हामीले यसरी प्रयोगशालामा हाइड्रोजन ग्यास बनायौ यहाँले देखिहाल्नु भयो हामीले कसरी प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउँछौं भनेर र यो हाइड्रोजन ग्यासको परीक्षण पनि हामीले गर्यौं तपाई भनेरु यसको लागि अपनाउनु पर्ने सावधानीहरु हामीले एसिडसँग काम गर्नुपर्ने हुन्छ सल्फ्युरिक एसिड विशेष गरी सल्फ्युरिक एसिड छालामा पर्यो भने छालामा असर पार्छ भाइ भनेरु त्यसैले सकेसम्म हामीले ग्लोभ्स लगाएर काम गर्दा राम्रो हुन्छ तपाईं बहिनीहरु अर्को सावधानी भनेको यो एयर टाइट हुनुपर्ने हुन्छ हामीले एयर टाइट छ कि छैन हामीले टेस्ट गरे हेरौं कसरी एयर टाइट भयो नभएको परीक्षण गर्ने त्यो चाहिँ मैले भाइ बहिनीहरुलाई अघि नै बताइसके र अर्को सावधानी भनेको भाइ बहिनीहरु यो हाइड्रोजन ग्यास प्रिपेयर गरिरहेको ठाउँमा नजिक बर्नरहरु जलाउनु हुँदैन यहाँ बर्नर हुँदाहुँदै पनि मैले लाइटरमा काम गर्ने अलिकति पर गएर यो हाइड्रोजन ग्यासले बल्नमा सपोर्ट गर्दैन तर यो आफै बल्छ हावामा हाइड्रोजन ग्यास बल्दाखेरि यसले पानी बनाउँछ भाइबहिनीहरु तपाईबहिनीहरु अब एक्सपेरिमेन्ट गरिसकेपछि हामीले यो एपार्टसहरु सबै सफा गरेर आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ तपाईबहिनीहरु हामी एपार्टसहरु सबै सफा गर्छौं भाइबहिनीहरु तपाईहरुलाई यो एक्सपेरिमेन्ट कस्तो लाग्यो त कृपया आफ्नो अमूल्य सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नु होला यदि तपाईहरुलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा शेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला साथै सब्स्क्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला त भाइबहिनीहरु आजलाई यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद